आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइदैछ, नेपालको बेइज्जत गर्दैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोधेको थिएँ मैले, सब मौन। टुसा पलाउन टुसा उम्रेर खोपिला पलाउन नपाउँदै चुडिदियौ संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा, रोकिदियौ कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभा महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन? सम्माननीय सभा महोदय, टुसा पलाउन टुसा उम्रेर खोपिला पलाउन नपाउँदै चुडिदियौ संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा, रोकिदियौ कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभा महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने, संसारका सबभन्दा ठुला दुईवटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन? यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो, कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभा महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभा महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सुन्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ सम्माननीय सभामुख महोदय। यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुदा पढेर सुनाउँछु। आन्तरिक मामलामा हस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला हस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभा महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन? आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभा महोदय, अब लेखौँ, अगाडि राखौँ यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्डबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभा महोदय, 3 नम्बर बुदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ शान्तिपूर्ण सह अस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभा महोदय, यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गर्दैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोधेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभा महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने? म त आवश्यकता देख्दिनँ सम्माननीय सभा महोदय। पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुदामा पढेर सम्माननीय सभा महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ, यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ सम्माननीय सभा महोदय। 1 मिनट मात्रै, हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई।
माननीय श्री शेरबहादुर कुँवर समय 3 मिनट त्यसपछि माननीय श्री वीरेन्द्र प्रसाद महतो